क्लास थ्री आज हामी नेपाली साहित्य सरिताबाट मरेको गोहीले पुच्छर हल्लाउँछ भन्ने हल्लाउँछ र भन्ने कथा पढ्ने छौँ। एउटा पोखरीमा एउटा गोही बस्थ्यो। गोही भनेको तिमीलाई यादै छ, गोहीलाई हामी अङ्ग्रेजीमा क्रोकोडाइल भन्छौँ। अन्त उसलाई चाहिँ निकै उसलाई चाहिँ भोक लागेको थियो र त्यही पोखरीमा एउटा कछुवा, कछुवालाई अङ्ग्रेजीमा टर्टल भन्छ, कछुवा पनि बस्थ्यो। तर कछुवाको चाहिँ ढाडमा खपटा भएको कारणले गर्दाखेरि चाहिँ गोहीले चाहिँ कछुवालाई चाहिँ खाना सक्दैनथे। त्यही कारणले गर्दाखेरि गोही र कछुवा बिच चाहिँ उनीहरूले मिहित लगाएको थियो। मिहित भनेको साथी साथी हुनु र उनीहरू त्यही दिनको चाहिँ साथी साथी भएको थियो। पोखरीको छेउमा एउटा ठुलो जङ्गल थियो। त्यो जङ्गलमा चाहिँ को बस्थ्यो भन्दाखेरि स्याल बस्थ्यो। त्यो जङ्गल स्याल बस्थ्यो। स्याल भन्ने बित्तिकै तिमीहरू यादै छ स्याल कतिको चङ्को र चलाक हुन्छ। र एक दिन स्याललाई तिर्खा लागेछ र ऊ कछुवाको छेउमा आएर भनेछ कि कछुवा दाइ, मलाई त धेरै तिर्खा लागिसकेको छ, तर पोखरीमा गएर पानी खानु भने पनि गोहीले मलाई खानु दिँदैन, मलाई खाइहाल्छ, त्यही कारण म पानी पानी खानु, म अब के गरौँ भनेर भनेछ। अनि एक दिन चाहिँ गोहीलाई एकदम निकै भोक लागेछ र उसले चाहिँ कछुवासँग चाहिँ प्लान गरेछ कि अब चाहिँ उसले स्याललाई खानु। अन्त उसले भन्दैछ कि हेर कछुवा, मलाई त निकै भोक लागिसक्यो, म अब के गर्नु, अब त मैले त्यही स्याललाई खानु पर्यो भनेर भन्छ। त्यति बेला कछुवा अचम्म पर्छ, तपाईँलाई थाहा छैन तपाईँ स्याल कसरी खानुहुन्छ, स्याल त एकदम चलाक छ, उसको चलाकी देखेर त तपाईँले उसलाई खानै सक्दैन भनेर भन्दाखेरि चाहिँ गोहीले चाहिँ कछुवालाई केही कानमा खुसरुक्क भन्छ र एकछिन बादमा ऊ माथि रुखमा चढेर एकदम लम्पसार लामो भएर बसेर उसले भन्छ कि ल है अब म मरेँ भनेर भन्छ। उसले गोहीले मरेको जस्तो एक्टिङ गर्छ र एकछिन बादमा कछुवा छेउमा गएर एकछिन रुन्छ र उसले फुलहरू ल्याएर कछुवाको छेउमा राखेर जिउमा छरिदिन्छ र त्यसपछि एकछिनमा के आउँछ भन्दाखेरि स्याल आउँछ, लुकुर लुकुर आउँछ र कछुवाको आँखामा आँसु देखेर भन्छ कि तपाईँ किन रुनु भएको कछुवा दाइ भन्दाखेरि चाहिँ कछुवाले जवाब दिन्छ कि हेर्नुहोस् न मेरो मिताज्यू त मर्नु भयो भनेर भन्छ। त्यो सुनेर स्याल त छक्क पर्छ र उसले भन्छ कि कहिले गोही पनि मर्छ र भनेर ऊ भन्छ। अन्त यस्तो हेर्दाखेरि त गोही साँच्चै नै तलक्क बसेर बसिरहेको हुन्छ। अन्त गोही त मर्यो भन्नुहुँदैछ, तर गोही मरेको जस्तो लागेर भनेर स्यालले जवाब दिन्छ। त्यति बेला कछुवाले भन्छ तपाईँ त कस्तो पापी हुनुहुँदो रहेछ, मेरो पिताज्यू मर्नु भइरहेछ, तपाईँ त खुसी माने जस्तो पो हुँदो रहेछ भनेर भन्छ। त्यति बेला स्यालले खुसी हुँदै भन्छ कि अब न म जति बेला पनि गएर चाहिँ पोखरीमा पानी खानु सक्छ, मलाई त निकै तिर्खा लागिरहेछ, भर्खर एउटा कुखुरा खाएर आएको, त्यही कारण मलाई भक्कु तिर्खा लागिरहेको छ भनेर स्यालले जवाब दिन्छ। अन्त त्यसपछि कछुवाले भन्छ अब तपाईँले जे गर्दा नि भयो, किन भन्दाखेरि गोही त मरिसक्यो, मेरा पिताजी मरिसकेछ, अब तपाईँकै भयो यो पोखरी भनेर भन्छ। तर पनि स्याललाई चाहिँ गोही मर्यो भनेर अलिकति विश्वास हुँदैन र ऊ छेउमा स्याल गोहीको छेउमा गएर हेर्छ। गोही साँच्चै नै लामो परेवा लम्पसार भएर चाहिँ बसिरहेको हुन्छ र उसले भन्छ कि तर मलाई त गोही मरे जस्तो लागेन, किन भन्दाखेरि मेरो आमाले पहिला भन्नुभएको थियो कि जब गोही मर्छ तब गोही मर्दाखेरि चाहिँ गोहीले चाहिँ आफ्नो पुच्छर हल्लाइरहन्छ भनेर चाहिँ मैले सुनेको थिएँ भनेर भन्छ। त्यसपछि गोहीले सुन्ने बित्तिकै चलाक भएर उसले एकदम आफ्नो पुच्छर हल्लाउँछ। त्यति बेला चाहिँ स्याल चाहिँ हाहा गर्दै ऊ हाँस्छ र भन्छ कि कहिले मरेको गोहीले पनि पुच्छर हल्लाउँछ र भनेर ऊ हाहा गर्दै आफ्नो घर जङ्गलमा लाग्छ। त्यति बेला गोहीलाई आफै लाज भएर ऊ खिसिक्क परेर त्यही हाँस्छ र यस कथामा स्यालको चलाकीपन चाहिँ देखाएको छ।